भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेकको विषयमा प्रमाण संकलन गर्ने जिम्मेवारी सरकारले डाक्टर विष्णुराज उप्रेतीलाई दिएको छ। मन्त्री परिषदको बैठकले उप्रेतीको नेतृत्वका 9 सदस्यीय विज्ञ समूह गठन गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि श्री विष्णुराज उप्रेती जो अहिले नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा 9 सदस्यीय विज्ञ समूह गठन भएको छ। त्यो विज्ञ समूहमा को हुनुहुन्छ भन्ने अहिले सर्कुलेट गर्नुहुन्छ र तपाईहरुले त्यो प्राप्त गर्न सक्नुहुनेछ। विज्ञ समूहमा सूर्य प्रसाद सुवेदी, रमेश ढुङ्गेल, विपिन अधिकारी, जगत भूषाल, तोयनाथ बराल, हिमालय थापा, अप्सरा चापागाई र रामप्रसाद सुवेदी सदस्य रहेका छन्। गत जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 7 जेठमा नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। नेपालले भारतसँगको अतिक्रमण विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न चाहिरहेको छ। त्यसका लागि नेपाल सरकारले प्रमाण संकलन गर्न विज्ञहरूको समूह गठन गरेको हो। माओवादी जनयुद्धका बेला द्वन्द्वविदको परिचय बनाएका डाक्टर उप्रेतीले दोलखा जिल्लालाई आधार बनाएर सिंचाई, गुठी जग्गा, पानी र वनसँग सम्बन्धित द्वन्द्व व्यवस्थापनमा विद्यावारिधि गरेका छन्। उप्रेतीले सन् 2001 मा कन्फ्लिक्ट म्यानेजमेन्ट इन नेचुरल रिसोर्सेस, अ स्टडी अफ ल्यान्ड, वाटर फर फरेस्ट कन्फ्लिक्ट इन नेपाल शीर्षकमा शोध गरेका थिए। सरकारले उनलाई गत फागुनमा नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्षमा पनि नियुक्त गरेको थियो। विज्ञ समूहलाई सार्वजनिक निकाय लगायत विभिन्न संघ संस्था, व्यक्ति र स्वदेशी तथा विदेशी पुस्तकालय, अभिलेखालय एवं संग्रहालयबाट नेपाल भारत सीमा सम्बन्धमा सुस्ता क्षेत्र र उत्तर पश्चिम क्षेत्र, लिम्पियाधुरा, कुटी, नाबी, गुन्जी, कालापानी र लिपुलेक क्षेत्रमा नेपालको स्वामित्व स्थापित हुने गरी कागजपत्रको सक्कल र प्रमाणित प्रतिलिपि र सो नपाएमा प्रमाणित प्रतिलिपि प्राप्त गर्ने कार्यादेश दिइएको छ। विज्ञ समूहलाई तोकिएको कार्यादेशमा नेपाल भारत बीचका सन्धि सम्झौता र समझदारी पत्र, तत्कालीन इस्ट इन्डिया कम्पनी, ब्रिटिश सरकार र भारत सरकारसँग भएका पत्राचार, नेपाल भारत सीमा सम्बन्धी नक्सा सुरुदेखि हालसम्म संयुक्त रूपमा र दुवै पक्षबाट प्रकाशित समेत भएका सरकारी प्रतिवेदन, आदेश, प्रकाशन, सरकारका योजना लगायतका सरकारी दस्तावेज, सरकारी पत्राचार, प्रशासनिक आदेश र अन्य आधिकारिक तथ्य तथा प्रमाणहरू, अदालती फैसला, जग्गाको स्वामित्वको प्रमाणपत्र एवं राजस्व, मालपोत, भूमिकर, तिरो भरो तिरेको रसिद, भरपाई पत्र वा आदेश, रुक्का, सनद, सवाल आदि कार्यादेशमा समेटिएका छन्। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौं। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समेटेर नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरिसकेको छ। तर नक्सा सार्वजनिक गरिसक्दा पनि यही भूभागको तथ्य प्रमाण जुटाउने कागजात बारे भने खोजी नीति हुन नसकेको कान्तिपुरले खबर छापेको छ। यस्ता ऐतिहासिक कागजहरू 13 वर्षदेखि राष्ट्रिय अभिलेखालयमा थन्किएर बसेको कान्तिपुरको समाचारमा उल्लेख गरिएको छ। कान्तिपुरले समाचारमा लेखेको छ, यतिखेर कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमावर्ती बहस चर्किरहेको बेला नेपालले आफ्नो नयाँ राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक गरिसक्दा पनि यही भूभागको तथ्य प्रमाण जुटाउने सामग्रीहरू भने अभिलेखालयमा खोजी नीति बिना नै थन्किएर बसेका छन्। हामीले परराष्ट्र मन्त्रालयबाट प्राप्त कागजातहरूको सूचीपत्र 2064 सालमै तयार पारेका हौं। राष्ट्रिय अभिलेखालयका निर्देशक सौभाग्य प्रधानाङ्गले भनिन्, तर अहिलेसम्म यी अभिलेख बारेको सामग्री र कागजात बारे सोधी खोजी भएको छैन। यी सामग्रीहरू माइक्रोफिल्मका रूपमा यहाँ संग्रहित छन्। कान्तिपुरले अगाडि लेखेको छ, अभिलेखालयमा रहेको परराष्ट्र मन्त्रालयबाट प्राप्त कागजातहरूको सूचीपत्रमा नेपाल एकीकरणदेखि सुगौली सन्धि र त्यसपछिका 100 भन्दा बढी ऐतिहासिक महत्वका कागजातहरू 7 वटा पोकामा बाँधेर राखिएको छ। लाछाप लगाएर राखिएका पोकाको कागजातको माइक्रोफिल्ममा रेकर्ड गरे यता कुनै विषयविद र विज्ञको पनि पहुँच पुगेको छैन। परराष्ट्र मन्त्रालयको अनुमति बिना यी कागजात वा माइक्रोफिल्मको रेकर्ड अध्ययन गर्न र हेर्न कसैलाई पनि
अनुमति दिइएको छैन। परराष्ट्र मन्त्रालयमा यी सामग्री बारेको जानकारी पाउनका लागि लिखित निवेदन दिए पनि कसैले अहिलेसम्म त्यहाँ पहुँच पाएको छैन भनेर कान्तिपुरले समाचारमा लेखेको छ। नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा मन्त्री परिषदबाट पारित भई सार्वजनिक भएको मात्र छैन, नेपालको संविधान 2072 को अनुसूची 3 मा उल्लेख गरिएको निशाना छापमा समेत समावेश गर्नका लागि संविधान संशोधन हुने तयारीमा छ। त्यसो त नक्सा सार्वजनिक गर्ने क्रममा भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्म कुमारी अर्यालले यथेष्ट प्रमाणका आधारमा सरकारले नयाँ नक्सा जारी गरेको बताएकी थिइन्। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो। यसको अर्थ सरकारले नक्सा सार्वजनिक गर्नु अघि नै चाहिने तथ्य प्रमाणहरू जुटाइसकेपछि मात्र नक्सा सार्वजनिक गरेको बुझ्न सकिन्छ। तर नक्सा सार्वजनिक भएको झण्डै 1 महिनापछि फेरि भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेकको विषयमा प्रमाण संकलन गर्ने जिम्मेवारीका लागि विज्ञ समूह गठन गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक पटक सबूत प्रमाणकै आधारमा नक्सा जारी भइसकेपछि अब फेरि कस्तो प्रमाणको खोजीका लागि सरकारले विज्ञ समूह गठन गरेको भन्ने कौतूहल जनतामा थपिएको छ। नेपालको निशाना छापमा नयाँ नक्सा उल्लेख गर्न संसदमा संविधान संशोधनको विधेयक पेश भएर छलफलमा गइसकेको र संसदले सर्वसम्मतिले त्यसलाई स्वीकार गरिसकेको अवस्थामा पुनः प्रमाण खोज्न समिति गठन गरिनुले कतै सरकार भारतको दबावमा यो शब्द गरिरहेको छैन भन्ने प्रश्न पनि उब्जिएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भारतद्वारा अतिक्रमित नेपाली भूमि नेपालकै हुन् भन्ने बारे सरकार भन्दा पनि पहिले सीमा बचाउ अभियानका अभियन्ताले प्रमाण संकलन गरिसकेका छन्। सुगौली सन्धिपछि ब्रिटिश भारतले बनाएका बेला बखतका नक्सा, बेलायतका अभिलेखालय तथा पुस्तकालयहरूका कागजत र नक्सा तथा नेपालमै भेटिएका अन्य विभिन्न प्रमाणले ती क्षेत्र नेपालकै हुन् भन्ने पुष्टि हुँदाहुँदै पनि अरू थप प्रमाण खोज्न किन पर्यो होला भन्ने प्रश्न जो कोहीको मनमा पनि उब्जन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक दिएका अभिव्यक्तिले उनी अतिक्रमित भूमि फिर्ता लिनका लागि परेको प्रतीत हुन्छ। हामी हाम्रो भूमि खाली लिम्पियाधुरा, लिपुलेक, कालापानी अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेक र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ, यो उचित भएन, यो हाम्रो भूमि हो तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ। र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। तर सरकारले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे लगतै भारतले सो नक्सा आफूलाई मान्य नहुने प्रतिक्रिया दिइसकेको छ। भारतीय सरकार र भारतीय नेताहरूले भारतीय सेना प्रमुख मणि मुकुन्द नरवनेलाई बोल्न लगाएर नेपालले चीनको उक्साहटमा नयाँ नक्सा जारी गरेको आरोप लगाउँदै आएका छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भने नेपालसँग बसेरै समस्याको समाधान गरिने बताउँदै आएका छन्। वही आंखें दिखा रहा है, वो उसने एक मैप पास कर दिया नया जिसमें भारत का कुछ एरिया है। क्या कहना चाहते हैं आप बतौर रक्षा मंत्री? मैं तो बिल्कुल भाई की तरह मानता हूँ नेपाल। क्यों करा नेपाल ने चाइना के इशारे पे? अब नेपाल के ऊपर मैं कोई आरोप प्रत्यारोप नहीं कर सकता जी। नेपाल का रिश्ता हम लोगों का एक भाई का रिश्ता है।
और उस रिश्ते को हम लोग किसी भी सूरत में तोड़ नहीं सकते। ठीक है, कभी कभी भाइयों के बीच कोई ना इत्तफाकी यदि पैदा हो जाती है तो मिल बैठकर उसका समाधान निकालेंगे। तर नेपालले पटक पटक वार्ताको प्रस्ताव गर्दा पनि भारतले समय मिलाएको छैन।